बिचमा पार्टी एकता गर्न आएका छौँ। सबैलाई थाहा छ एउटै दार्शनिक आधार भएका राजनीतिक संस्थाहरू विचारहरूको बिचमा पनि कतिपय कुरा नमिल्दाखेरि अलग अलग पार्टी हुन सक्छ। त्यसमा पनि हामीले विकास गरेको नेकपा एमालेले विकास गरेको जनताको बहुदलीय जनवादले के भन्छ भने एउटै देशमा पनि एकभन्दा बढी कम्युनिस्ट पार्टीहरू हुन सक्छन् र त्यसको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्छ। आज नेकपा एमालेले नेकपा माओवादी केन्द्रको अस्तित्वलाई स्वीकारेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एमालेको अस्तित्वलाई स्वीकारेको छ र विगत केही समयदेखि हामी एकअर्काको अस्तित्वलाई स्वीकारेर मात्रै छैनौँ नि, हामी सहकार्यमा पनि छौँ, एउटा गठबन्धनमा पनि छौँ र त्यही गठबन्धनको मार्फत हामी चुनाव लड्यौँ र एउटा ठुलो सफलता प्राप्त गर्यौँ। चुनाव लड्ने सन्मुखमा हामीले गठबन्धन निर्माण गर्दै गर्दा के पनि भन्यौँ भने यो गठबन्धन निर्वाचन लगत्तै पार्टी एकतामा रूपान्तरण हुन्छ, एउटै पार्टी बन्छ भन्ने हामीले घोषणा गर्यौँ र त्यो उत्साहले अब एउटै कम्युनिस्ट पार्टी नेपालमा बन्ने भयो, त्यसको आधार चाहिँ अब सृजना हुने भयो भन्ने उत्साहले नेपाली जनताले हामीलाई उल्लेख्य मात्रामा मतदान गरेका छन् र अहिले वामपन्थी गठबन्धनले संसदमा संघीय संसदमा झन्डै 2/3 कमान्ड गरेको छ। राष्ट्रिय सभासम्म जोड्ने हो भने 2/3 नै छ। प्रदेशहरूमा पनि 6वटै प्रदेशमा यसको सरकार छ र प्रदेश नम्बर 2 मा हामी एउटा मुख्य प्रतिपक्षमा छौँ। यो परिणाम किन आयो भने हाम्रा नीतिहरू सही थिए, हाम्रो जाने गन्तव्य सही थियो, यिनीहरूले मुलुकमा एउटा स्थायित्व दिन्छन् भन्ने कुरामा जनतामा एउटा आत्मविश्वास भयो, त्यो छँदैछ। तर सँगसँगै यति ठुलो परिणाममा हामीलाई जिताउनुको पछाडि अब यो देशमा एउटै पार्टी बन्छ, यो चुनावले एउटा पार्टी बन्ने आधार तयार गर्छ भनेर पनि नेपाली जनताले हामीलाई मतदान गरेका हुन्। त्यस अर्थमा यो पार्टी एकताको प्रक्रिया जनताबाट समेत अनुमोदन भएर आएको छ, जनअनुमोदित एजेन्डा भइसकेको छ र जुन एजेन्डा जनअनुमोदित हुन्छ त्यो एजेन्डाबाट कोही पनि पछि हट्न सकिँदैन, हट्नु पनि हुँदैन। त्यसकारणले नै हामीले पार्टी एकताका लागि अझै यसको एउटा आधार बलियो बनाउनका लागि 2वटा कार्यदल बनायौँ, माधव नेपालको संयोजकत्वमा र रामबहादुर थापा बादलको संयोजकत्वमा। दुवै कार्यदलले आफ्नो रिपोर्टहरू पार्टी एकता संयोजन समितिमा प्रस्तुत गरिसक्नु भएको छ। एकता संयोजन समितिको बैठकले ती दुवै दस्तावेजमा अझै निष्कर्षमा पुग्नु गर्ने कतिपय कुराहरूलाई 2टा पार्टी अध्यक्षले बसेर त्यसलाई निष्कर्षमा पुर्याउने भनिएको छ र यो बिचमा धेरै पटक हाम्रो 2टा पार्टीका अध्यक्षको बिचमा छलफल भएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने विगतको इतिहास त हामी पार्टीका धेरै छैनौँ, त्यो हाम्रो निम्ति एउटा सन्दर्भ थियो, त्यसैले त्यतातिरको कुरामा हामी धेरै अल्मलिँदैनौँ। एउटा राजनीतिक दल विगतको प्रति समीक्षा गर्छ र आगामी बाटोलाई नै उसले सबभन्दा प्राथमिकताका साथ हेर्ने गर्छ। त्यहाँ आउने बाटो कता हो भन्ने सन्दर्भमा हाम्रो बिचमा विमति छैन। अघि बिरागी दाइले पनि त्यसमा केही प्रश्न पारिसक्नु भएको छ। अहिलेको संविधानको कार्यान्वयन गर्दै अहिले प्राप्त भएका लोकतान्त्रिक हक अधिकारलाई सुदृढ गर्दै यो सरकारले एउटा जनपक्षीय काम गर्दै, प्रगतिशील काम गर्दै, जनतालाई अझै सुसूचित र सङ्गठित गर्दै, मुलुकको आर्थिक समृद्धिको दिशालाई अगाडि बढाउँदै, नेपाली समाजमा भएका वर्गीय, सामाजिक, जातीय, लैङ्गिक असमानताहरूलाई अन्त्य गर्दै नेपालमा एउटा समाजवादको आधार बनाउने त्यो एउटा एकीकृत पार्टीको कार्यदिशा हो। त्यो कार्यदिशामा हामी एकमत छौँ, त्यसमा सहमत छौँ। तर मुख्य अब अगाडि बढ्ने बाटो त्यो हो। त्यस अर्थमा हाम्रो एकता धेरै नजिक पुगिसकेको छ। सङ्गठन मिलाउनु छ। सबैलाई थाहा छ राजनीतिमा कहिलेकाहीँ गणितको पनि खेल हुन्छ, मनोविज्ञानको पनि खेल हुन्छ।
राजनीतिले जितिराखेका हुन्छ, तर कहिले मनोविज्ञान र गणितले गर्दा राजनीति पछाडि फर्किने स्थिति आउँछ। हो त्यो नहोस् भन्नका निम्ति गणितको पनि उचित व्यवस्थापन गर्ने र मनोविज्ञानलाई पनि ठिक ढङ्गले व्यवस्थापन गर्ने। अब अहिले हामी त्यसमा व्यस्त छौँ, हाम्रा नेताहरू त्यसमा व्यस्त हुनुहुन्छ र हामीले भनेका छौँ मनोविज्ञान मिलाउनलाई केही समय योग ध्यानमा पनि जानुपर्छ, मेडिटेसन गर्नुपर्छ, अनि मनोविज्ञान मिल्छ। जब तपाईँ मेडिटेसनमा जानुहुन्छ, योग ध्यानमा जानुहुन्छ, सँगै योग ध्यान गरेको अर्को साथीलाई तपाईँले असाध्यै मित्र ठान्नुहुन्छ, दुईटाको बिचमा मित्रता बढ्दै जान्छ, किनकि योगले, ध्यानले, मेडिटेसनले शत्रुता हटाउँदै लान्छ, मान्छेको मनलाई शान्ति दिन्छ, धैर्यता पनि बढ्दै जान्छ। तर अहिले हामी त्यो मनोविज्ञान भावनाहरूलाई मिलाउने एउटा लामो त्यो ध्यानको अवस्थामा छौँ। दुवै पार्टीको नेतृत्व, राजनीतिक कुराहरू मिलेका छन्, गणित ठुलो कुरा होइन, किनकि यहाँ अब 50-50 आदि इत्यादि भन्ने जुन कुरा छ, मलाई लाग्छ त्यो बाहिर आएका हल्लाहरू। पार्टी एकता भएपछि सिङ्गो पार्टी नै 100% हो। त्यो प्रचण्ड कामरेडको निम्ति पनि 100% हो, केपी ओलीका निम्ति पनि 100% हो। किन त्यहाँ 50 खोज्यो? त्यसैले 100% नै उहाँको हातमा पार्टी हुन्छ। त्यसबाट कुनै पनि कुरा अड्किँदैन, अड्किनु हुँदैन। र हामी यो पनि सचेत हुँदैछौँ कि घर बनाउने, घर त बनाउने, तर चाहिँ माथि टुप्पो मात्रै आकर्षक बनाउने, गजरमा मजाले टल्काउने, तल जग चाहिँ कमजोर हुने। त्यो घर देख्दा त आकर्षक देखिन्छ, तर कुनै पनि सानो झोक्काले त्यो लड्न सक्छ। तर यो पार्टी एकता, दुई पार्टी बिचको एकताको जग पनि बलियो होस्। त्यो आरसीसी ढलान गरेर बनाउँ त्यो जग, त्यसमा बरु केही समय लागोस्, ठिकै छ। नक्कली मालहरू छन् भने त्यसलाई प्रयोग गर्नु भएन, सक्कली मालहरू प्रयोग गरेर त्यो जग पनि बलियो बनाऊ र जगसँगै माथि गजुर पनि चिटिक्कको बनाऊ, जसले गर्दा त्यो घरमा बस्ने मान्छेहरू आश्वस्त हुन्छ, त्यो घर देख्ने मान्छेहरू लोभिन्छ। त्यो हिसाबले यो एकतालाई एउटा बलियो आधारमा निर्माण गर्ने हाम्रो कोसिस छ। अब हामीले वैशाख 9 गते नै गर्न खोजेका हौँ, यद्यपि त्यसको औपचारिक घोषणा थिएन वैशाख 9 गते गरिन्छ भन्ने, तर पनि हाम्रो एउटा टेन्टेटिभ त्यो सोच थियो। तर यिनै कतिपय तयारीहरू पुगेनन्। अब प्रधानमन्त्री चाहिँ भारत भ्रमणमा जानु पर्यो, त्यसले गर्दा केही समय त्यता व्यतीत भयो। अब अहिले पनि भारतीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। त्यसको तयारीमा सिङ्गो सरकार लाग्नै पर्छ, नीति कार्यक्रम बजेटहरू पनि छन्, त्यसमा पनि सरकारले केही ध्यान दिनै पर्छ, किनकि नेपाल एउटा धेरै राम्रो सम्भावनाबाट अब अगाडि बढ्दैछ। यहाँ अब एमालेको तर्फबाट अथवा यो हाम्रो वाम गठबन्धनको तर्फबाट हामी यो ब्लेम गेम, आरोप लगाउने गेमहरूबाट अब हामी मुक्त भइसक्यौँ। हामी कङ्ग्रेसलाई पनि कुनै आरोप लगाउने त्यो मनसाय हाम्रो छैन। कङ्ग्रेस आफ्नो आसनमा छ, हामी आफ्नो आसनमा छौँ। संविधानले आफ्ना आफ्ना आसनका सीमाहरू तोकिदिएको छ, त्यो सीमाभित्र हामी बस्ने हो। कङ्ग्रेस पनि अझै एकताबद्ध होस्, युनिफाइड होस्, एउटा सबल प्रतिपक्षको रूपमा काङ्ग्रेस आओस् भन्ने हाम्रो अपेक्षा छ। नेपालको राजनीति ध्रुवीकृत भइरहेको छ, स्वाभाविक हिसाबले एउटा वामपन्थी खेमा यहाँ निर्माण हुन्छ कम्युनिस्टहरूको, र अर्को उदार प्रजातान्त्रिक खेमा निर्माण हुन्छ त्यो नेपाली कङ्ग्रेस। जब दुईटा खेमा यो देशमा निर्माण हुन्छ भने त्यसले राजनीतिलाई स्वस्थ बनाउँछ र हिजो 46 सालदेखि आजसम्मका हाम्रो होम पार्लियामेन्ट संसदीय व्यवस्थाका विकृति, विसङ्गति, त्यसको कारणले व्यवस्था र जनताको बिचमा आएका अन्तर्विरोधहरू यी अब फेरि नआउ, फेरि अब संसद विघटन गर्नुपर्ने त्यो स्थितिको नियति नेपाल राष्ट्रले नभोगोस्। पार्टीहरूको विभाजनको स्थिति नेपाल राष्ट्रले नभोगोस्, किनभने हामी कङ्ग्रेस विभाजन भयो, एमाले विभाजन भयो, माओवादी कतिपटक विभाजन भएको छ, राप्रपा जस्ता पार्टी पनि कतिपटक विभाजन भए। विभाजनले न शक्ति निर्माण हुन्छ न देश निर्माण हुन्छ। त्यसैले हामी त्यो एकता गर्दैछौँ कि फेरि विभाजन नहुनका निम्ति, फेरि विभाजनको अवस्था नआओस् भन्नका निम्ति। त्यसैले यसका जगहरू
अझै राम्रो बनाउने बलियो बनाउने दिशातिर जाँदैछौँ र मैले पत्रकार मित्रहरूलाई अघि अनुरोध गरेँ सिङ्गो राष्ट्र एउटा सही दिशामा अब अगाडि बढ्दैछ संविधान बन्यो त्यसको कार्यान्वयनको सिलसिलामा 3 तहको निर्वाचन सम्पन्न भयो जनप्रतिनिधिहरू आउनुभएको छ एउटा उत्साह जागेको छ अन्तर्राष्ट्रिय सम्बन्ध पनि क्रमशः एउटा अनुकूल वातावरणमा अगाडि बढ्दैछ भारतसँगका जस्ता चिसापनहरू थिए हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणले र भारतीय प्रधानमन्त्रीको हुन लागेको नेपाल भ्रमणले ती सम्बन्धहरूलाई न्यानोपनमा रूपान्तरण गर्नेछ हाम्रा कतिपय मिसअन्डरस्ट्यान्डिङहरू हल हुँदै जानेछन् दुई देशका बीचमा आपसी सद्भाव बढ्नेछ सहयोगको आदान प्रदान पनि हुनेछ र छिटै नै चिनिया राष्ट्रपति सी जिनपिङको पनि नेपालमा भ्रमण हुँदैछ यो हाम्रो निम्ति गौरवको कुरा हो चीनका राष्ट्रपति भारतका प्रधानमन्त्रीले चासोपूर्वक नेपालको भ्रमण गर्ने र यहाँको सरकारसँग सहकार्य गर्ने जुन उत्साह देखाउनु भएको छ त्यो नेपालको निम्ति ज्यादै सुखद कुरा हो ज्यादै महत्त्वपूर्ण कुरा हो त्यसैले यी सबै परिस्थितिमा नै हाम्रो सरकार अगाडि बढ्छ पार्टी एकता पनि हुन्छ प्रतिपक्षी दलसँग पनि एउटा सौहार्दपूर्ण सम्बन्ध कायम गर्दै 5 वर्ष एउटा राम्रो लोकतान्त्रिक सरकार हामी चलाउँछौँ कसैलाई पनि केही आशंका नगरे पनि हुन्छ आजको दिनमा एमाले प्रति अथवा माओवादी प्रति म नेपाली कांग्रेसको साथीहरूलाई पनि भन्न चाहन्छु अब कांग्रेसको साथीहरूलाई भाषण गर्न विषयवस्तुहरू कम भएर होला अधिनायकवाद भन्ने कुरा गरे हुन्छ बरु अरू कुरा गरे हुन्छ आलोचना केही छ भने यो बेतुकको कुरा यो कसैले पत्याएको पनि छैन यसमा किन समय खर्चिनुहुन्छ प्रतिप्रश्नै गर्नुपर्ने भयो भने फेरि हामीले पनि प्रतिप्रश्न गर्नुपर्छ 7 सालमा प्रजातन्त्र आयो नेपाली कांग्रेसले नै अगुवाई गर्यो सरकार अन्तरिम दुर्भाग्यवश 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो प्रतिबन्ध कसले लगायो नेपाली कांग्रेसको सरकार नेपाली कांग्रेसको सरकार भएको बेलामा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो कसले लगायो त्यो तपाईहरुलाई थाहा छ जब 12 सालमा टंकप्रसादजी आउनु प्रधानमन्त्रीको रूपमा अनि मात्रै प्रतिबन्ध खुल्यो कम्युनिस्ट पार्टीमाथि जुन प्रजातन्त्र जुन क्रान्तिको निम्ति लडेको पार्टी कम्युनिस्ट पार्टी त्यसलाई प्रतिबन्ध लाग्यो नम्बर 2 15 सालको चुनावमा जम्मा 4 सीट थियो हामीसँग कम्युनिस्ट पार्टीसँग नेपाली कांग्रेसमा 2/3 भन्दा ज्यादा थियो जब संसदको विघटन गरे राजा महेन्द्रले त्यो बेला हाम्रो पार्टीका नेता पुष्पलालले र सिङ्गो पार्टीले त्यो 4 सीट भएको कम्युनिस्ट पार्टीले विघटित संसदको पुनर्स्थापनाको कुरा उठाउनु हो 2/3 भएको कांग्रेसले त्यति पनि बोल्न सकेन पछिल्ला 46 साल पछाडि पनि हेर्नुहुन्छ भने यो अधिनायकवाद र जनताबाट निर्वाचित संसदको बीचमा जहिले पनि शत्रुतापूर्ण सम्बन्ध हुन्छ अधिनायकवादले संसदलाई देखिसक्दैन पार्लियामेन्टलाई देखिसक्दैन यो दुनियाकै चरित्र 48 सालमा को निर्वाचनपछि संसद विघटन हामीले गरे हैन गिरिजाबाबुले गरे 58 सालको संसद विघटन हामीले गरेको हैन शेरबहादुर देउवाजीले नै गरेको हो त्यसैले हामीले पनि जवाफ माग्यौं भने कांग्रेसलाई गाह्रै पर्छ त्यसैले यस्तो अत्यन्तै प्रतिरक्षात्मक हुने सवाल उठाएर त्यो आफैतिर फर्किने निशाना नताक्न म कांग्रेसको साथीहरूलाई भन्न चाहन्छु मिलेर जाउँ संविधान साझा हामीले बनाएको हामीले निर्माण गरेको आजसम्मको क्रान्तिमा हामी सँगसँगै आयौँ नेपालको क्रान्ति एउटा अनौठो पनि छ त्यस अर्थमा कि यहाँ दुईटा वर्गका दुईटा राजनीतिक शक्तिहरूले मिलेर क्रान्ति गरेछ यो रसियन क्रान्ति जस्तो चिनिया क्रान्ति जस्तो अथवा युरोपमा भएका क्रान्तिहरू जस्तो छैन यहाँ दुईटा वर्गका आफ्ना आफ्ना प्रतिनिधिहरू मिलेर गरेका छन् दुईटा अलग धारका विचारका प्रतिनिधिहरू मिलेर बसेर गरेका छन् त्यसैले हाम्रा संविधान पनि कमन छन् साझा छन् अगाडि जाउँ मिलेर जाउँ देश बनाउँ एउटा स्वस्थ मर्यादित प्रतिस्पर्धा गरेर अगाडि जाउँ म यही कुरा भन्न चाहन्छु ठ्याक्कै भनेपछि यो वैशाख महिनाभित्र मोदीको भ्रमणपछि मात्रै भएन यता मलाई चाहिँ त्यही सूचना छ कि मलाई सूचना छ अब हामीभन्दा छिटो त ऋषिजीलाई सूचना हुन्छ तर म ऋषिजी मार्फत सबै साथीहरूलाई के भन्न चाहन्छु भने यो पार्टी एकताको एजेन्डा हाम्रो हो नेपालीहरूको एजेन्डा हो एमाले र माओवादीको एजेन्डा हो यो
भारतको एजेन्डा होइन, मोदीजीको एजेन्डा होइन। उहाँको शुभेच्छा हुन्छ, किनभने नेपालमा कम्युनिस्ट कुनै पनि पार्टी एकताबद्ध भयो भने कुनै पनि देशको नेताले शुभेच्छा गर्छ। भोलि हाम्रो पार्टी एकताबद्ध हुँदा मोदीजीले सन्देश पठाउनु नै हुन्छ, तपाईँले राम्रो गर्नुभयो, शुभकामना छ भन्नु नै हुन्छ। सी जिनपिङले पनि पठाउनुहुन्छ। कङ्ग्रेस अझै एकताबद्ध हो भने उहाँहरू पनि खुसी हुनुहुन्छ, विदेशी मित्रहरू पनि। त्यो बेग्लै पक्ष हो। तर यो भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणसँग यसको सम्बन्ध छैन। यी अलग अलग विषय हुन् होइन। उहाँ आउनुहुन्छ, जनकपुरमा भ्रमण गर्नुहुन्छ, काठमाडौँमा भ्रमण गर्नुहुन्छ, सौहार्दपूर्ण वातावरण हुनेछ, मित्रता हुनेछ। हिजोका कतिपय मिसअन्डरस्ट्यान्डिङ हट्नेछन्। हामीले भनेका छौँ यता माथि त्यो मुस्ताङको माथि के भन्छ त्यसलाई, मुक्तिनाथ पनि भारतीय प्रधानमन्त्रीलाई मुक्तिनाथको पनि दर्शन गरौँ भन्ने हाम्रो इच्छा छ। पशुपतिनाथको दर्शन हुनेछ, मुक्तिनाथको दर्शन हुनेछ, जनकपुरमा चाहिँ जानकी मन्दिरको दर्शन हुनेछ। त्यसले हाम्रो सम्बन्धलाई राम्रो बनाउँछ। त्यति मात्रै कुरा हो, पार्टी एकतासँग त्यसको सम्बन्ध छैन। त्यसो भन्न सफल हुन्छ मोदी, त्यसबाट भन्न सफल हुन्छ। सफल हुन्छ नि, हामी सफल बनाउँछौँ। त्यो हाम्रो दायित्व हो, हाम्रो सरकारको दायित्व हो। सफल बनाउँछौँ। कतिपय द्विपक्षीय लगानीहरूका कुराहरू पनि होलान्, कतिपय हाम्रा विगतका सम्बन्धहरूको पुनरावलोकनको कुरा होला होइन। इपिजेको चाहिँ बैठक बसिरहेको छ, कहिले दिल्लीमा कहिले काठमाडौँमा। पर्मानेन्ट त्यो ग्रुप छ जुन बौद्धिक समुदाय छ, उहाँहरूले पनि यो असार महिनातिर सम्भवतः उहाँहरूले अन्तिम रिपोर्ट दिनुहुन्छ। त्यसमा 1950 का सन्धि लगायतका थुप्रै सन्धिहरूको पुनरावलोकन गर्ने एउटा साझा धारणा दुई देशको बिचमा बन्दैछ। यसले वास्तवमा यो अवधिमा आइपुग्दा नेपाल भारत बिचका अब ब्रिटिसकालीन भारतको एउटा कुरा छोडिदिउँ, भारत स्वतन्त्र भएपछि आजसम्म आउँदाखेरिका सम्बन्धका जुन उतार चढाव छन्, दरारहरू छन्, तिक्तता छन्, त्यसलाई मेट्ने हाम्रो कोसिस हुन्छ। जस्तै एकतामा चाहिँ 100% नै हुन्छ दुवै पक्षलाई, अथवा पार्टी केटापछि सिङ्गो पार्टी नै उहाँको हो, प्रसन्नको पनि हो भन्नुभयो। त्यो सैद्धान्तिक कुरा गर्नुभयो। त्यसमा चाहिँ अब माओवादी केन्द्रको चाहिँ एकतापछिको हिसाबमा नेतृत्वको कुराहरूमा अब भोलि प्रचण्ड अवश्य हुन तयार हुँदाखेरि अहिलेदेखि नै सहमति हुन सकेन भन्ने चासो देखिन्छ। त्यसमा चाहिँ एमाले कति उदार छ? होइन, यसमा के छ भने हामी अब अर्को 6 महिनापछि 2 वर्षपछि पार्टीमा को नेता हुने भन्ने कुरा त आज घोषणा हुँदैन, किनभने हाम्रो पार्टीमा उत्तराधिकारी घोषणा गर्ने चलन छैन। यो चाहिँ अब कुनै डाइनेस्टीमा हुन्छ उत्तराधिकारी घोषणा हुन्छ, तर राजनीतिक दलमा उत्तराधिकारी घोषणा हुँदैन। प्रचण्ड कामरेड पनि, केपी ओली कामरेड पनि, अरू माधव नेपाल, झलनाथ खनाल, वामदेव जुन त्यो लेभलको हुनुहुन्छ, उहाँहरू सबैलाई एकीकृत पार्टीमा सम्मानजनक स्थान हुन्छ। सम्मानजनक हिसाबले उहाँहरूले काम गर्न पाउनु नै छ, त्यो कुरा निश्चित हो। उहाँहरूमध्ये चासो फेरि उहाँहरूको मात्रै छैन, चासो दुवै पार्टीका अरू नेताहरूको पनि, तल कार्यकर्ताहरूको, समर्थक शुभचिन्तकको व्यवस्थापनको छ। हामी सबैको व्यवस्थापन गर्छौँ, तब त यो हिम्मत गरेका छौँ नि त हामीले। कतिपयले भन्छन् एउटै जङ्गलमा 2-3टा शेयर कसरी बस्ला। यहाँ त अब हामीसँग अहिले 3 जना प्रधानमन्त्री एमालेसँग हुनुहुन्छ, प्रचण्ड कामरेड पनि त्यसमा सामेल भएपछि 4 जना प्रधानमन्त्री भएको पार्टी नेपालमा हामी चलाउँदैछौँ। र 4 जना प्रधानमन्त्री भएको पार्टी, मान्छेले भने जस्तो एउटै जङ्गलमा कतिवटा शेयर भन्ने होइन कि, एउटै जङ्गलमा धेरै शेयरहरू मिलेर बस्न सक्छन्। मिलेर बस्न सक्ने त्यो कल्चर, त्यो वातावरण, त्यो आवश्यकता हामी बनाउँछौँ। कुरा त्यो आलो पालो कुरा आछ नि त प्रधानमन्त्रीमा पनि, उसको महाधिवेशन समय देवेन्द्रजीले बोल्नुभयो आलो पालै हुनुपर्छ होइन। यो आलो पालो भन्ने त मलाई त्यति थाहा छैन, पालै पालो होला। जनयुद्ध चाहिँ स्वीकार गरे हो कि होइन? हजुर, जनयुद्ध र माओवाद ए ल, धेरै महत्त्वपूर्ण कुराहरू हो। जाँदा जाँदै फेरि तपाईँले सम्झिहाल्नुभयो होइन। यी सबै हाम्रो समीक्षामा छ। जस्तो अबको कार्यदिशा, एकीकृत कम्युनिस्ट पार्टीको अबको कार्यदिशा जनयुद्ध हुँदैन। त्यो शान्तिपूर्ण हुन्छ, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थालाई सुदृढ गर्दै शान्तिपूर्ण बाटोबाट हुन्छ, त्यो हाम्रो कार्यदिशा हो। अब हिंसाबाट, बल प्रयोगबाट, जनयुद्धबाट हामी जाँदैनौँ। तर विगतमा भएको कुरालाई कसैले पनि मेट्न सक्दैन। विगतमा एमालेले स्वीकार गर्छ, अनि विगतमा भयो त भएको कुरालाई अस्वीकार गरेर कसरी हुन्छ? अब हुँदैन नि त्यो।
र अबको सन्दर्भमा त्यो हुँदैन, विगतमा भयो, भएर हामी आयौँ।